प्रियालाई विदंशले सहर पुर्याए, सँगसँगै प्रियालाई बिहेको नाटक गरेर आफ्नो घरमा सारा मान्छेहरू तिम्रो र मेरो प्रतीक्षामा बसिरहेका छन् र स्वागतका लागि बसेका सारा आफन्तहरूलाई एकदमै देखाउनु छ र अहिले हामी जसरी हुन्छ घरमा भित्रिने काम मात्रै गरौँ र कुनै दिन मन्त्री र ठुल्ठुला बिजनेसम्यानहरू बोलाएर हाम्रो ठुलो पार्टी गराउँला र तिमीलाई भनेको 16 लाखको हार र 2 करोडको गाडी पनि म त्यतिखेरै किनिदिउँला भनेर फुलमाला गरी विदंशले आफ्नो घरमा लिएर जान्छन् र घर पनि आलिसान बङ्गलो हुन्छ। दरबार जस्तै घर देखेपछि प्रियाको भित्री आत्माले अब सर्वस्व पाएँ अर्थात् सारा मेरो हुने भयो भन्ने सोचिसकेको हुन्छ र कसैलाई कुभलो चिताउनु र कसैलाई फसाउन खोज्नुको नतिजा यही हुन्छ भने चाहिँ प्रिया र विदंश घरको सिँढी चढिरहेका हुन्छन् र खोइ कोही पनि छैन त हामीलाई स्वागत गर्ने त भन्दै प्रियाले बार बार विदंशलाई प्रश्न गरिरहेकी हुन्छन्। तर त्यतिकैमा विदंशले आफ्नै श्रीमतीलाई बोलाउँछन् र आफ्नै श्रीमती माथिबाट लुखुर लुखुर सिँढीबाट ओह्रालो सरिरहेकी हुन्छन्। त्यो देखेपछि प्रिया अचम्म मानिरहेकी हुन्छन्। झन् साह्रो उता बहिनी र ज्वाइँ पनि आउनुहोस् न हाम्रो स्वागतको लागि भनेर सागर र कान्छीलाई देखेपछि प्रियाको होस उड्छ र प्रिया अब बेहोस भएर ढल्न मात्र बाँकी छ भने गाउँमा जुने भने विदंश विदंश भन्दै बहुलाई झैँ खोजिरहेकी छिन् र विदंश बिना बाँच्न सक्दिन भन्दै कुदिरहेकी छिन्। र उता कान्छीको घरमा भने कान्छीको दाजुले आफ्नै श्रीमतीलाई घरबाट कुटेर लखेटेका छन् किनकि आफ्नो श्रीमतीकै कारण बारबार धोका पाइरहेका कान्छीका दाजु र श्रीमतीको कुरालाई साथ लिएर सकारात्मक र नकारात्मक कुरालाई छुट्याउन नसक्ने कान्छीका दाजुले पुनः पनि आफ्नो श्रीमतीबाट धोका पाएका हुन् र धोका पाइसकेपछि आफ्नै श्रीमतीलाई कुटेर घरबाट निकालेका हुन्छन् र आमा र बुवाले भने महिलाहरू भेला पारेर केही गर्न सक्छ छोरा त्यही भएर यसलाई रोक यसलाई जान नदे छोरा भनेर बार बार सम्झाइरहेका हुन्छन्। तर कान्छीका दाजु अर्थात् ठुले भने मानिरहेका हुँदैनन् र कान्छी र सागरलाई विदंशको घरमा देखेर प्रियाको होस उडेको हुन्छ र कसरी यिनीहरू दाजु बहिनी परे भनेर सोच्दा सोच्दै प्रियाको बेहोसी अवस्थामा प्रिया भुइँमा ढल्ने पक्कै हो र कान्छी र सागरको भने खुसीको सीमा नै हुँदैन। सारा समस्याको समाधान सँगसँगै प्रिया फँसेको हेर्न चाहन्थे कान्छी र सागरले। त्यो सारा सपना भने पुरा भएको छ।